واريا आज मैले सरकारले भन्न चाहन्छु यो सुन्तसरीका 100 केजीको विषयमा भन्न चाहन्छु आज त्यो दिलीप भुजेलको नाममा भएको कम्पनी छैन छुट पाउने वाला छैन त्यो दिलीप भुजेल एकजना गरिब नेपाली युवाहरुको नाममा कसले कम्पनी खोलेर त्यो कम्पनी सुन्तसरीले बुझायो त्यसको त्यो पगडिने कि नपगडिने अनि वर्षौं दिनदेखि कहिले इलेक्ट्रिक सिगरेटको नाममा सुन्तसरी हुन्छ अनि संरक्षण गर्छ सत्तारूढ दलका नेताहरु कहिले प्रेसुको नाममा सुन्तसरी हुन्छ पटक पटक आज थप म भन्न चाहन्छु विगत 10 महिना यता 18,000 ड्रोन यही बाटोबाट आगो छ जुन हङकङ हुँदै ब्रेसुबाट सो हसैकिजी सुन आगो थियो त्यही बाटोबाट 18,000 ड्रोन एयरवेबाटै हङकङबाट काठमाडौँ आगो छ के कारणले 18,000 ड्रोन आयो सरकारले म क्वेशन गर्न चाहन्छु 18,000 ड्रोनमा एउटा ड्रोनमा एकैचोटि सुन ल्याउने 18,000 सुन ल्याइसकेको छ यो सरकारले लुकाएको छ एउटा ड्रोन सञ्चालन गर्नु पर्यो भने हामीले गृह मन्त्रालयमा अनुमति माग्नुपर्छ सूचना मन्त्रालयमा अनुमति माग्नुपर्छ ड्रोन सञ्चालन गर्नुपर्छ 18,000 ड्रोन किन ल्याएर कहाँ राखेको छ अनि किन हङकङबाट ल्यायो अनि त्यो ड्रोन किन सिपिङ गरेर ल्याइएन र सडकबाट ल्याइएन र एयरपोर्टबाट ल्यायो अनि एउटा व्यापारीले ब्रेसु जस्तो विषय प्लेनबाट ल्याएर फाइदा खान सक्छ अनि पटकौँ पटक ब्रेसु ब्रेसुको नाममा सुन्याउँदाखेरि सरकार हेरेर बस्छ भनेको हामीलाई स्पष्टता छ पटक पटक सरकारले सुन ल्याएको छ सरकारबाट संरक्षित भएको छ सरकार सुन तस्करमा सामेल छ त्यो 18,000 ड्रोनमा पनि सुनै ल्याएको छ इलेक्ट्रिक चुरोटमा पनि सुनै ल्याएको छ उपाध्यक्ष कमरेड महाराज गुरुङलाई हार्दिक अनुरोध गर्दछु।